यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र पोइपोर्यो काले फिल्मको पहिलो गीत कहिले सार्वजनिक हुँदैछ आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र पोइपोर्यो काले फिल्मको दुईवटा पोस्टर सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चा अझ धेरै बढिरहेको छ। नेपाली कथानक चलचित्र पोइपोर्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। नेपाल कथानक चलचित्र पोइपोर्यो काले फिल्मको पोस्टरहरू सार्वजनिक भइसकेपछि दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँदैछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ भने पोइपोर्यो काले फिल्मको फर्स्ट लुक पोस्टरलाई दर्शकबिनहरूले यतिखेर एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। उक्त पोस्टरमा हामीले आकाश श्रेष्ठ, सौगात मल्ल, पूजा शर्मा, सृष्टि श्रेष्ठलाई देख्न सक्छौँ। नेपाल कथानक चलचित्र पोइपोर्यो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मको पहिलो गीत यही भाद्र महिनामै सार्वजनिक हुनुभएको छ भने यस फिल्मको ट्रेलर भने असोज महिनाको पहिलो सातामा सार्वजनिक हुनुभएको छ। पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठ र पूजा शर्माको फ्यानहरू नेपाल कथानक चलचित्र पोइपोर्यो काले फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। गत वर्ष रिलिज भएको नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने रामकहानी फिल्म त्यतिखेर सुपरहिट साबित भएको थियो भने रामकहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि पूजा शर्मा र आकाश श्रेष्ठको जोडी एकदमै धेरै चर्चामा रहेको छ भने पछिल्लो समय यो जोडी एकदमै महँगो जोडीको रूपमा पनि हामी देख्न सक्छौँ। आकाश श्रेष्ठ र पूजा शर्माको यो वर्ष ब्याक टु ब्याक दुईवटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र पोइपोर्यो काले त्यसै गरी सम्हालिन्छ कहिले मन। पोइपोर्यो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने पोइपोर्यो काले फिल्म रिलिज भइसकेपछि पूजा शर्मा र आकाश श्रेष्ठको सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइपोर्यो काले फिल्मको पहिलो गीत हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।